दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा लुम्बिनी प्रदेशका सांसद नेपाली कांग्रेसका प्रवक्ता प्रचण्ड नेउपानेसँग संवाद गर्नेछौँ। आजको संवादमा हामीले लुम्बिनी प्रदेशको बारेमा केही संवाद गर्छौँ। लुम्बिनी सरकार कसरी चलिरहेको छ? यदि 1.5 वर्षको फेरिफेरि हेर्ने हो भने लुम्बिनी प्रदेशले 3 पटक अर्थात् जोग बहादुर महर सहित तेस्रो पटक मुख्यमन्त्री पाएको छ। यो भन्दा बाहेक त्यहाँको जनताले के पाए त? र लुम्बिनी सरकार कसरी चलिरहेको छ? अब सबै प्रदेश बजेट अधिवेशनको संघारमा छन्। सबैले अब आफ्नो प्रदेशको चाहिँ बजेट ल्याउँदैछन्। यो भन्दा अगाडि चाहिँ लुम्बिनी प्रदेशले पनि झन्डै चाहिँ 40 अर्बको बजेट ल्याएको थियो। त्यो बजेट कतिको कार्यान्वयनमा आयो त? र अब आउने बजेटको आकार के हुनुपर्छ, नीति कस्तो हुनुपर्छ, लगायत हामी केन्द्रको राजनीति पनि केही संवाद गर्नेछौँ, बहस गर्नेछौँ। सहकारी प्रकरणले देशैभरि अहिले बहस पाएको छ, चर्चा पाएको छ। काङ्ग्रेसले पनि यसलाई चाहिँ नि आत्मसात गर्दै केन्द्रको राजनीतिलाई चाहिँ नि उथलपुथल बनाइदिएको छ काङ्ग्रेसले। अब के साँच्चै काङ्ग्रेस जनताको हितमा हिँड्दै अर्थात् जनताको चाहिँ नि मुद्दालाई अगाडि बढाउँदै निकासको बाटोमा हो कि यो राजनीतिक घटनाक्रम मात्रै हो? आज हामी यो पटक संवाद गर्छौँ। अहिले धेरैभन्दा धेरै नागरिकहरू चाहिँ नि अर्थात् लगानीकर्ताहरू चाहिँ नि पीडित बनेका छन्। उहाँहरूले न्याय पाउनुपर्छ। तर काङ्ग्रेसको एजेन्डा कहाँसम्म? यो बोक्ने एजेन्डा यहाँनिर गम्भीर प्रश्न छ। माथि केन्द्रमा राजनीति मिलेसँगै चाहिँ नि जनताका एजेन्डा भुल्छ कि काङ्ग्रेसले या थामिराख्छ? किनकि सडक आन्दोलन पनि काङ्ग्रेस आइसक्यो, सडक आन्दोलन पनि गर्यो। यो आन्दोलन कहिलेसम्म जारी रहन्छ? हामी यो पार्टमा केही संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन सम्वाद आजका अतिथि अर्थात् लुम्बिनी प्रदेशका सांसद नेपाली काङ्ग्रेसका प्रवक्ता प्रचण्ड नेउपानेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब संवाद सुरुवात लुम्बिनीबाट गरौँ। पछिल्लो समय प्रदेशको बारेमा थुप्रै प्रश्नहरू उठाउन थालेका छन्। यो प्रश्न घट्नुपर्ने ठाउँमा बढ्दै गएको छ। प्रदेशहरू आवश्यकता छैन भनेर संहिता खारिज गर्नुपर्छ भन्ने बहस विगतदेखि थियो, तर यो बहसले तीव्रता पाउन थालेको छ। संहिता खारिज गर्नुपर्छ भन्ने यो संवाद गर्दै गर्दाखेरि तपाईँहरूको बुझाइमा, तपाईँ लुम्बिनी प्रदेशको सदस्य हुँदै गर्दाखेरि संहिताले नेपालमा काम गर्न सकेको सकेन? यहाँबाट संवाद त्यसपछि हामी लुम्बिनीमा जाउँला। अब यस्तो हो, अब जसरी हामीले लोकतान्त्रिक आन्दोलन गऱ्यौँ र त्यो आन्दोलनको एउटा मूल एजेन्डा अब मुलुकलाई संहितातिरबाट लगेर मुलुकलाई निकास दिन सकिन्छ र मुलुकलाई विकाससँग जोड्न सकिन्छ भन्ने हिसाबले जसरी आयो र यो नयाँ त नयाँ नै हो। यो 2074बाट अहिले 6 वर्ष मात्रै तपाईँको संहितामा मुलुक गएको 6 वर्ष भएको छ। तर जनअपेक्षा के थियो भने संहिता भइसके पछाडि हाम्रा सबै कुराहरू, सानातिना कुराहरू सबै हाम्रो त्यही समस्या समाधान हुन्छ र हामी केन्द्रमा दौडिन पनि पर्दैन। हाम्रा आर्थिक कुराहरू, हाम्रा सामाजिक कुराहरू, हाम्रा रोजगारका कुराहरू लगायत संहिताले व्यवस्थापन गर्छ र संहिता गयो भने मुलुकले एउटा नयाँ चरणमा अगाडि प्रवेश गर्छ भन्ने जुन आकाङ्क्षा थियो त्यसमा खरो उत्रिन नसकेकै अवस्था छ। र सुरुमा त सिक्ने क्रममा भयो, सिक्दैछौँ, गर्दैछौँ, यसलाई अभ्यस्त हुँदै जान्छ भन्ने किसिमले जुन किसिमको कुराहरू भयो पहिलो कार्यकाल त्यसै गरी बित्यो। र दोस्रो कार्यकालमा आइसक्दा पनि जसरी अगाडि बढ्न पर्ने हो संहिताको मर्म अनुसार त्यो अनुसार बढाउने कुरामा राजनीतिक दलहरूको पनि प्रतिबद्धता देखिएको छैन र त्यसप्रति जति जिम्मेवार हुनुपर्ने हो त्यो अगाडि नबढेको कारणले आम जनतालाई यो संहिता छैन, किन चाहियो भन्ने खालका कुराहरू आवाज उठाएका छन् र त्यसलाई बल केले पुर्याइरहेछ भन्दा अहिलेका हाम्रा राजनीतिक घटनाक्रमहरूले माथि सरकार परिवर्तन हुन्छ, तल 2 दिनमा चेन्ज हुन्छ। अब तपाईँको अहिले कुरा गर्नुहुन्छ भने हामी निर्वाचित भएको करिब 1.5 वर्ष पुग्दैछ। यो 1.5 वर्षको बेलामा हामीले तेस्रो मुख्यमन्त्री पाएका छौँ, जोगबहादुर महरा। अहिले उहाँ हुनुहुन्छ, उहाँ अब बजेट बनाउने बेलामा उहाँ आउनुभएको छ। हामी निर्वाचित हुँदै गर्दा लीलागिरी हुनुभयो र लीलागिरी मुख्यमन्त्री भइसके पछाडि गएको वैशाखमा उहाँ पदमुक्त हुनुभयो, उहाँ जानुभयो र बजेट बनाउने बेलामा र हाम्रो काङ्ग्रेसबाट दिल्ली बहादुर चौधरी आउनुभयो र बजेट बनाउने बेलामा हतार हैन, असाढ 1 गते संवैधानिक व्यवस्था छ, हामीले प्रदेशको बजेट ल्याइसक्न पर्ने र त्यो बेलाको हतार र जसरी बजेट आउन पर्थ्यो, जसरी कार्यान्वयनमा जान सक्नु पर्थ्यो त्यो कुरा पनि नभएको र केही लय पकड्दै थियो। अहिलेको मुख्यमन्त्रीहरूले आर्थिक कुराहरू पनि डोनरहरू ल्याएर, सबै विदेशी सहायताहरू ल्याएर जोडेर गर्ने भन्ने कुराहरू भएको थियो। त्यत्रो लगानी हाम्रो सम्मेलन, त्यो लुम्बिनी सम्मेलन एउटा थियो नि त्यो गर्ने भन्ने कुरा विदेशीहरू ल्याएर त्यो कुराहरू अगाडि बढेर केही कुराहरू गर्ने अब यसलाई चाहिँ के संस्थागत गर्दै जाने र प्रदेशमा केही कुराहरू गर्नुपर्छ भन्ने गर्दै गर्दा फेरि अचानक माथिको सत्ता गठबन्धन भयो टुट्यो अब तल पनि टुट्न गयो भने अहिले पनि नयाँ सरकार जो बनिरहेछ उले पनि राम्रोसँग त्यो मेसो नै पाएको छैन। अब बजेट अब 6.5 गते बजेट ल्याउनुपर्छ, हाम्रो जेठ 6 गतेबाट अधिवेशन चल्दैछ तर सबै अन्यलको अवस्था छ। कस्तो बजेट ल्याउने के ल्याउने कस्तो गर्ने भन्ने खालका कुराहरू छन्। ती कुराले गर्दाखेरि संहितालाई जसरी हामीले चाहिँ के रे अगाडि बढाउन सक्न पर्थ्यो त्यो कुरामा हाम्रो राजनीतिक माथिको कुराले तल पनि च्याप्दै जाँदाखेरि यो निराशाहरू जो आएको छ अहिले त्यो कुराहरू हो। तपाईले के कुरा प्रश्न पार्नु भने केन्द्रको राजनीति भन्दा अहिले प्रदेशको राजनीति झन् अस्थिर भन्यो हो। त्यही भन्दैछु हामीले त्यो बेलामा अब सच्याउनु पर्यो नि त। अब हामीले त अभ्यासको हेरौँ 6 पटक हेर्नुस् हैन 6 पटक भयो। अब धारा 5 मा गइसके पछाडी यो अपरिवर्तनीय छ भन्ने कुरा थियो नि त। हामीलाई त के लाग्यो भने अब 5 को यस पछाडी अर्को सरकार बन्दैन अब स्थिर होला भनेर अब स्थिर हुन्छ र अर्को दायाँ बायाँ भयो भने मध्यावधिमा जान्छ भन्दै गर्दा फेरि कताबाट के गरेर हैन अब अदालतमा मुद्दा परेको छ, व्याख्या अदालतले गर्ने कुरा होला गर्ला तर भन्दा पनि फेरि अर्को सरकार बनेको छ भने हामीले त यो प्रदेश भनिसके पछाडि 7 वटा प्रदेश छ। 7 वटा प्रदेशले संघीय कुराहरू गर्नु संघीय कुरामा कहिलेकाहीँ तलमाथि होला तर प्रदेश त एक कम्तीमा 2 वर्ष कम्तीमा 3 वर्ष कति हो एउटा राम्रोसँग काम गर्न पाउनुपर्ने हो नि। अब आज गएको छ अब भोलि पर्सि रहने हो कि होइन, यही बजेट आउँदैछ असारे गतेसम्म यही सरकारले ल्याउन सक्ने हो कि होइन, भोलि फेरि कानेर बिग्रेर भन्ने खालका यी यस्ता कुराहरूले गर्दाखेरि आम मानिसलाई पनि वितृष्णा खालको कुराहरू बढेको छ। तपाईहरुको कल्पना के थियो भने प्रदेश सरकारले विकास ल्याउँछ, गाउँ गाउँमा चाहिँ सिंहदरबार अलि नजिक हुन्छ, स्थानीयभन्दा चाहिँ अलि टाढा भए पनि नजिक हुन्छ र सुशासन पाउँछ भन्ने तपाईहरुको चाहिँ मकसद थियो, उद्देश्य थियो। तर व्यवहार त के देख्यो भने केन्द्रको राजनीति त झन् अस्थिर देख्यो हेर्दा। नै यस्तो छ तपाईको विकासै नभएको कुरा पनि होइन, म आफै छु नि हैन। तपाईको संघबाट जान नसक्ने बजेटहरू, संघीय सांसदहरूलाई भेट्न नसक्ने आम जनताहरू त हामी उपलब्ध छौं नि, हामीले जति सकेका छौं त्यो बजेटहरू पनि लगेका छौं। कामहरु भएकै छैन भन्ने कुराहरु होइन, विकासहरु गएकै छन्, बजेटहरु गएको छ, सानोतिरो कामहरु पनि भएको छ, योजनाहरु पनि गएका छन्। विकास त त्यसलाई पनि मान्नु पर्ला, विकास कसलाई मान्नु पर्ला भने जब चाहिँ तपाईहरुले विकास गरे त्यो त्यसको चाहिँ सुविधा चाहिँ जनताले पाउनु पर्थ्यो, जनताको टाउकोमा कम भारी बोक्नु पर्थ्यो तर दिन प्रतिदिन त जनताको टाउकोमा त भारी बढ्दै गएको छ, जनताको भारी बढ्दै गएको छ, के विकास भन्ने त्यो बढ्दै गएको छ। अब सामान्य सामाजिक विकासहरु गाउँका कुला नाला यिनी कुराहरु भन्ने कुराहरु गइराको छ, जनताले खोज्ने कुराहरु पनि आफ्नो बाटो घरको अगाडि बाटो छ कि छैन, आफ्नो घरको खेतको सिधामा सिँचाइ छ कि छैन, आम त्यो सिँचाइहरू भएको छ कि छैन, बाटो यी कुराहरू पनि सामान्य काम भन्नु त्यो सामान्य भयो तर ती कुराहरू पनि त जनअपेक्षा छ नि त, ती कुरा पनि त गर्ने सरकारको दायित्व हो, ती पनि भएको छ तर ती कुराहरू भइसक्दा पनि यी अस्थिरताका कुराहरूले गर्दाखेरि तिनी ओझेलमा पर्यो के। अनि तपाईहरुको उद्देश्य कहाँनिर जोडिनु पर्थ्यो भने बढी जस्तो चाहिँ उद्देश्य प्रोडक्टिभ क्षेत्रमा कसरी अगाडि बढ्ने, उत्पादकता कसरी बढाउने, सही सत्य आर्थिक क्रान्ति कसरी गर्ने बाटोहरु तपाईले बनाउने कुरा नै त्यसमा चाहिँ 2 वर्ष छैन। आफ्नो प्रदेशलाई कसरी हैन आर्थिक अब्बल बनाउने हैन त्यससँग बाटो जोड्नु त्यसो बनाउनु पर्ने। अब हामीले जोडिनु पर्ने मा कुरा के छ भन्दा हामी त संघीयबाट बजेट लाग्ने त्यही बजेटलाई बाँड्ने कुराले गर्दाखेरि त त्यस्तै खालको न्याय देखिएन भने त्यो कुरा कहाँनिर रोकियो भन्दा यो माथिको हस्तक्षेपले रोकियो नि त। अब तपाईँ अहिले भर्खर मध्य प्रदेशमा हेर्नुहोस् हैन, उपेन्द्र यादव हिजो के अरे बिहान राजीनामा दिनुभयो, त्यहाँ दिउँसो 2 घण्टा पछाडि त्यहाँ समर्थन फिर्ता भयो। आरोप चाहिँ माथिलाई दिने तपाईहरु पनि मिल्न सक्नु त भएको छैन नि। तपाईहरु चाहिँ केही घटना पर्दाखेरि सिधै काठमाडौँ आउनुहुन्छ तपाईहरु, यो मिलाइदिनु पर्यो, हामी चाहिँ मुख्यमन्त्री जानु हुँदैन, हामी सपोर्ट गर्नु हुँदैन, समर्थन गर्नु हुँदैन भने तपाईहरु सरकार काठमाडौँ गर्नुहुन्छ के। अब हामीसँग हामीले संविधानले जबसम्म प्रदेशलाई त्यो कुराबाट अछुतो राख्दैन त्यो गरेर गर्ने के। सुदूरपश्चिममा थोरै हेरौँ है, भले तपाईहरु सरकारमा हुनुहुन्थ्यो एउटा पार्ट होला, दीर्घबहादुर सुडाले पटपटन विश्वासमा मत लिन खोजे, अन्ततः नेकपा एमाले काठमाडौँ आयो। अब नेकपा एमाले काठमाडौँ आछ, दीर्घबहादुर सुडालीलाई समर्थन गर्न सकेछ, अब के शर्त छ त्यहाँ भित्रका हिडन कुराहरू होला त्यो दिएको छैन। अब हिजो सरकारमा न प्रतिपक्षको बेन्चमा बस्छौं तर समर्थन दिन्छौं भन्दा त्यो सुदूरपश्चिमलाई असर नपर्छ, यो त कस्तो भने मध्यप्रदेश दिन्छौं भनेर के अरे कोशीमा दिनुभयो। यो त कस्तो भने हामीले अधिकार चाहिँ नि प्रदेशमा ल्यायौं भने तपाईहरु जनतामा चाहिँ यो बहाना दिने, तपाईहरु सबै चाबी त केन्द्रमै छ त, केन्द्रमा चाबी छ भने त्यही कुरालाई त चेन्ज गर्न पर्यो, त्यसका लागि संविधान संशोधन गर्न पर्यो। संविधान संशोधन गर्नु संविधानको कुरा होइन, सामान्य केही घटनाक्रम भयो भने तपाईहरु केन्द्रमा आउनुहुन्छ, कसलाई मुख्यमन्त्री बनाउने कसलाई के बनाउने भने तपाईहरु केन्द्रमा आउनुहुन्छ। अहिले विश्वासमा मत दिने नदिने भन्ने पाटोमा चाहिँ केन्द्रमा आउनु पर्थ्यो त, नआएर के गर्नुहुन्छ, नआएर के गर्नुहुन्छ, माथिबाट जान्छ नगरेपछि कुरा छैन, यही माथिबाट हुइप्ला अनि यसको लागि संविधान संशोधन गर्ने त। अब प्रदेशलाई त छुट्टै खालको व्यवस्था छैन नि त अहिले, यसमा के रोकिन्छ ल भन्नु त। अब कस्तो अब समर्थन गर्ने न पार्टीमा पनि छ नि एमालेले पार्टी केन्द्रमा आउनु पर्ने कांग्रेसले केन्द्रमा आउनु पर्ने एमालेको कुरा सोध्नु अब हैन तपाईहरु हामी पनि यस्तै त हामीले भन्छौं हामीले माथिको समीकरण अनुसार कुरा हुँदैछ त्यो अनुसार तिमीले त्यहाँ गर्नुपर्छ भनेपछि बिचारा उसको के उपाय छ तपाईले एउटा कुरा भन्नु तपाई लुम्बिनी प्रदेशको संवाद गरौं लुम्बिनी प्रदेशमा मुख्यमन्त्री तपाईले चाहिँ चयन गर्नुहुन्छ कि तपाईहरु केन्द्र चयन गर्छ नि त मुख्यमन्त्री हामीले चयन गर्छौं सिफारिस त माथिबाट हुन्छ नि सिफारिस त माथिबाट हुन्छ नि दलको नेता पनि हामीले चयन गर्छौं तर दल को नेता बनने को भन्ने कुरा त माथिबाट इन्फ्लुएन्स हुन्छ अनि संविधानलाई दोष दिने त भनेपछि अब के गर्ने भनि संविधानलाई दिएन मैले त्यो संविधानको कुरासँग जोडिन यो बन्ने कुरालाई सम्बन्धी अब प्रदेशको अधिकारलाई कहाँसम्म दिने प्रदेशलाई कसरी बलियो बनाउने भन्ने कुरा त अधिकारको कुरै भएन नि अब तपाईको कस्तो भने माथिबाट माथिको त अब संविधानमा त के लेखिएछ भन्दा तपाईको त घुमाएर कहाँ के लेखिएछ भने हामीले त सुरु सुरुमा त के लाग्यो संविधानमा अब एउटा सरकार बन्यो भने 2 वर्षसम्म सरकार चेन्ज हुँदैन भन्ने खालको लागेको थियो नि त तर के एउटा दलले समर्थन सरकारमा रहेको दलले समर्थन फिर्ता लिए त फेरि विश्वासको मत लिनुपर्छ भन्ने कुरा राखिसके पछाडि अब त्यो त्यहीँनिर सरकारको त फेरि चेन्ज हुने कुराहरू आयो नि त भनेपछि प्रदेशमा त कम्तीमा यो कुराहरू त नगर्न पर्थ्यो नि त एकपटक एउटा सरकार बन्यो 2 वर्षसम्म कसैले पनि अविश्वासको मत ल्याउनु उ निरन्तर रहने भन्ने मात्रै गर्दैको हुन्छ थाइत्व हुन्थ्यो नि त 3-3 महिनामा तपाईहरुले संविधान मान्नुहुन्छ तपाईहरुले संविधान मान्नुहुन्छ संविधान मानेर गण्डकी मान्नुभयो तपाईहरुले कोशीमा मान्नुभयो गण्डकीमा किन हामीले मानिरहेको छौं हामी त संविधान मानेर ठूलो दलको हिसाबले त पुग्दैन भने संविधानमा मिस्ने काम त एमालेको अहिले सरकारले गरिरहेछ अदालतले त्यो कुरालाई प्रश्न अझ व्याख्या आउला र त्यसलाई बहुमत मानेर गरिरहेछ भने त्यहाँ कांग्रेसले त 30 त अलरेडी थियो नि त तपाईहरु अहिले पनि त्यो संवाद गर्दै हुन्छ हिजो चाहिँ तपाईकै चाहिँ नि दलको चाहिँ संसदीय दलको नेता तत्कालीन मुख्यमन्त्री कोशी प्रदेशतिर जाऊँ उद्धव थापाकै विरुद्धमा चाहिँ नि एमाले न्यायालय पुगेका हैन पुगे सभामुखले मत दिने कहीं लेख्या छ सभामुखले मत दिन पाउँछ लेख्या छ कहीं लेख्या छ त्यही कुरा त भन्दै छौ त तपाई भन्दै हुन्छ हामीले यस्तो गरेकै छैन भन्दै हुन्छ तपाई पनि त्यस्तै हो भन्नुहुन्छ एउटै हो त्यो गर्यो त्यो भएपछि अदालतले सच्याइदियो हामीले छोड्यौ नि त त्यो कुरा त गल्तीलाई त स्वीकार्यौ नि त संविधानमा स्पष्ट भनेको छ तपाईले चाहिँ अदालतको कुरा मान्नु पर्छ भन्ने कुरा अहिले पनि त हैन मैले भने एकैछिन सभामुखले के भनेको सभामुखले भनेको हुन्छ म अब पार्टीको रहेन म निष्पक्ष नितान्त स्वतन्त्र भएर काम गर्छु भन्ने भनेको हुँदैन अनि पार्टीले कसरी भोट हाल्न पाउँछ शपथ खाँदै यस तपाईहरुले शपथ सुन्नु भएको छैन न सुनेछौं अनि त्यो कुरा पहिलो पटक मिस्टेक भयो अनि तपाईहरुले जानी गल्ती गर्यो ल गल्ती गर्यो अदालतले त्यो कुरा सच्यायो अनि अहिले भर्खरै हेर्नुस् न त अहिले फेरि गण्डकीमा त्यही कुरा हुँदै गर्दा सभामुखले भोट हाल्नु भएन अनि फेरि पनि गल्ती भएको छ नि अनि भनेपछि ए पहिलो पटक हुनुर कुरा र अदालतले फेरि व्याख्या गरिसकेपछि अनि अदालतले पनि फेरि त्यो 30लाई सभामुखले अनि अहिले अन्तरिम आदेश नदिएर अगाडि चलिरहनु भन्ने कुरा यो त कसरी यसरी 30 कहिले बहुमत हुन्छ प्रश्न लेखेको छ तपाईले अहिले उठाउनु भयो प्रश्न के लेखेको छ भने बराबर भयो भनेन सभामुखले मत हाल्ने हो भने त सभामुखले पहिले हारेर 30 लाई नै बहुमत मानिन्छ भन्ने खालको त्यो त न्यायालयले व्याख्या गर्दियो न्यायालयले गर् अझै त्यसको पूर्ण व्याख्या आउन बाँकी होला फेरि पनि यसको अदालतमै छरको हैन पाटो छ त्यसकारणले गर्दा यी सबै कुराहरुलाई यी कुराहरु छेनछेनमा राति सुतेको छ बिहान उठ्दा अर्को सरकार देखेको छ राति सुतेको छ अर्कोबाट अर्को मन्त्री देखेको छ संघमा होस् चाहे प्रदेशमा होस् यी कुराले गर्दाखेरि हाम्रो कुरा एकातिर छ गर्नुपर्ने एजेन्डाहरु एकातिर छ जम्मै दलहरुका लागिरहेछ भन्दा यी सरकार परिवर्तन माथि परिवर्तन भयो कोशी परिवर्तन कोशी मात्र हैन सुदूर परिवर्तन भन्दाखेरि साथै प्रदेशमा हलचल आउने कुराले गर्दा अब मधेसमा हेर्नुस् अब बजेट आउने कुरा भइसक्यो ठ्याक्कै 30 गते छ 1 गते बजेट आउने अब त्यो बजेट कस्तो खालको ल्याउने हो के बजेट ल्याउने कसरी ल्याउने अल्पमतमा परेको छ सरकार समर्थन जिकेको छ भने यी कुराले गर्दाखेरि त प्रदेशप्रति न्याय भएन नि त्यहाँको जनताप्रति त न्याय भएको छैन नि त कम्तीमा राम्रो बजेट ल्याउने कुरामा त्यहाँको आर्थिक उन्नतिलाई कसरी जोड्न सकिन्छ त्यो प्रदेशलाई कसरी आर्थिक रूपमा सबल बनाउन सकिन्छ के गर्दाखेरि त्यहाँका जनताले न्याय पाउँछन् कस्तो खालको बजेट ल्याउँदाखेरि त्यहाँको आर्थिक समृद्धि हुन्छ त्यहाँ रोजगार दिन सकिन्छ कसरी विदेश जाने पलायनलाई रोक्न सकिन्छ कृषिमा के गर्न सकिन्छ कृषि नीति हामीले प्रदेशबाट के ल्यायौं भने सबै बाजा खेतहरू नभएर त्यहाँ सबै खेती हुन्छन् भन्ने कुराहरू गर्न पर्ने बेलामा मल अब खेती आउला छ मल आइराछ कि छैन त्यो मललाई कसरी व्यवस्था यी सबै कुराहरू गर्ने बेलामा अहिले कहाँ देशको राजनीति कहाँ अड्किराछ भन्दाखेरि सत्ता परिवर्तन प्रदेशहरु त सबै त्यसैमा लागिसके हैन त्यसैमा अल्झिराको छ भने यी कुराले गर्दाखेरि जनतामा नैराश्यता आएको छ यो समस्या कहाँनिर हुन सक्छ भने तपाईले यसको जवाफ दिनु न आज प्रचण्ड नेउपाने स्वतन्त्र छ तपाई पनि राज्यका चाहिँ नि मातृताका व्यक्तिहरुबाट प्रभावित हुनुहुन्छ तपाईको पार्टीले तपाई प्रभावित हुनुहुन्छ पार्टीले आदेश नदिएसम्म तपाई के पनि बोल्न पाउनुहुन्न जब तपाईं नै स्वतन्त्र छैन भने अनि तपाईको प्रदेश कसरी स्वतन्त्र हुन्छ नै पार्टीमा त हामी पार्टीमा लाइसकेको कुराहरू पार्टीको कुनै निर्णयहरुलाई हुइप लाग्छ यो हामी पार्टीबाट निर्वाचित दलबाट निर्वाचित भएको कुरालाई त्यो दलीय व्यवस्थामा त्यो कुरा हुन्छ तर दलित मैले भनेको त्यो पार्टीले पनि एक खालको राम्रो निर्णय गर्न पर्यो भन्ने कुरा हो नि त प्रदेशको लागि छुट्टै खालको निर्णय दोष संविधानलाई भन्दा पनि पार्टीले दोष दिनु पर्यो तपाईहरुले संविधानमा पनि केही कमी कमजोरीहरु छन् के खैन्जी संविधानमा ले पनि देखियो नि त भकै तपाईहरुले मान्नु भएको छ त भन्ने कुरा हो नि त भकै मान्नु भएको छ तपाईहरुले अब त्यो त कहिलेकाहीँ तिग्डम गर्ने जालझेल गर्ने कतैबाट अर्को कुरा छिर्ने भन्ने त्यो गलतले भरमा नपार्नु त्यो गलत हो अब यो सिधै जति धेरै यस्ता कुरा अब त हाम्रो त के भयो भन्दा हरेक मुद्दा अदालतमा जान लाग्यो एउटा सामान्य नैतिकता हुनुपर्छ नि तपाईहरुलाई कोशी प्रदेश 6 पटक मुख्यमन्त्री 1.5 वर्षमै अझै 5 वर्षमा त यही रफ्तारमा जाने भने मलाई लाग्छ 30 वटा मुख्यमन्त्री पाउँछ हुन सक्ने देखियो अब त धारा 5 पनि 2 पटक प्रयोग भइसक्यो स्पीड बढिरहेछ नि अब धारा 5 त 2 पटक प्रयोग भयो नि त अब धारा 5 चाहिँ त्यहाँ त जति पनि प्रयोग हुन सक्ने भयो अरु पनि थपिन सक्छ होला नि धारा त अब ब्याक आउने कुरा त गाह्रो भयो तर त्यही धारा 5 मा गरेर अहिले प्रदेश सरकार गठन गर्नुभयो जे पनि हुन सक्ने हो भन्ने कुराको आकलन गर्न पर्यो कि अब हुँदैन यो हुँदैन भन्ने कुराको पनि कल्पनै रहेन यो जे पनि हुन सक्ने भयो अब त्यसलाई अदालतले व्याख्या गर्दिन्छ अब महान्यायाधिवक्ताले त लेखेर दिनुहुन्छ भने के हुँदैन भन्ने कुरा कल्पना गर्नुहुन्छ अनि किन चाहियो प्रदेश कसको लागि तपाईहरुले चाहिँ जागिर खानलाई चाहियो हो कि जनतालाई चाहियो जनतालाई हेर्दै त्यही कुरा देखियो हामीलाई त चाहियो हैन हामी जागिर खानलाई भनेर गएको हैन हामीलाई संविधानले दिएको व्यवस्था अनुसार प्रदेश संरचना संघीयतामा गइसकेपछि मुलुकले विकास र समृद्धि पाउँछ भन्ने कुराले हामीले केही गरौँ भनेर हामी त मन नगाएको अर्को उही जान्थ्यो नि त हैन कोही भन्थ्यो भन्ने कुरा तर अब अझै पनि एउटा कुरा के हो भने कानुनी रूपमा प्रदेशलाई बलियो बनाउने प्रदेशलाई स्वतन्त्र रूपमा छोड्ने र प्रदेशलाई आफ्नो प्रदेशको बीचको प्रतिस्पर्धा गराउने हो नि त मुख्य कुरा त कुन प्रदेशले आर्थिक रूपमा सबल गरेको छ कुन प्रदेशले नम्बर 1 गरेको छ कुन प्रदेशको मुख्यमन्त्रीले आर्थिक उन्नति गरेको छ कुन प्रदेशको मुख्यमन्त्री आज राम्रो गरेको छ भन्ने कुराको प्रतिस्पर्धा हुनेमा त यहाँ कतिचोटी मन्त्री फेरिए भन्ने कुराको प्रतिस्पर्धाले नै बिगार्या हो त त्यस्तो काम के भन्छ तपाईले प्रश्न तपाईले नै यो जवाब यसको जवाब तपाईले दिनुस् यसमा त्यस्तो काम अरूले हेर्ने खालको काम लुम्बिनीमा हामीले यो गर्यौं तपाईहरुले गर्वको साथ भने त्यस्ता काम के छन् गर्दै थियौं एकदमै गत सालको बैशाखमा सरकार बनेको हतारमा त्यो बेलामा बजेट ल्याउनु पर्ने भयो हैन बजेट आयो बजेट पछाडी जुन एउटा सम्मेलनको कुरा थियो नि त तपाईको त्यो मैले ठ्याक्कै कस्तो बिर्से त्यो सम्मेलनको कुरा थियो त्यो सम्मेलन गर्ने एउटा लुम्बिनीलाई विश्वव्यापी रूपमा चिनाउने र एक वर्षमा तपाईहरुले के गर्नुभयो त अनि एक वर्षमा त के गर्ने हामीले धेरै कुरा हुन्छ के एक वर्षमा बजेट ल्यायौं बजेटलाई कार्यान्वयन गर्नु कुरा मुख्य कुरा त बजेटमा आएको बजेटलाई खर्च गर्नुपर्ने कुरा थियो बजेटमा जति बजेट आउँछ बजेट अहिले तपाईको आउँछ बजेटै खर्च गर्न सकिरहेको अवस्था छैन अहिले पनि मैले हिजो भर्खरै मैले आफ्नै जिल्लाको कुरा गर्छु दाङको कुरा गर्दै म यहाँ काठमाडौँ आउनु हुँदा गरे सोधेको भौतिक पूर्वाधार सडकहरुकोमा 22 करोड रुपैयाँ जति फ्री जाने भयो मानिज्यू भनेर उहाँले भन्दै जाने अरु त के कुरा गर्ने तपाईको प्रदेशमा हेर्ने हो भने हामीले त त्यो दिएको बजेट पनि खर्च गराउन सकिरहेको छैन अरु कुरा त के गर्ने तपाईले एक वर्ष तपाईको प्रदेशमा भीषण आगलागी भयो यति आगलागी भयो भनि साध्य छैन काई पूर्व तयारी देखियो मैले भने अहिले लुम्बिनीकै कुरा छैन काई तयारी देखियो हेर्दाखेरि राज्यको हो तपाईले चाहिँ यति तयारी त गर्नु भएको छैन अरु के काम गर्नु भएको छ अनि हामी त त्यो बेला हेर्नुस् त्यो सफल हुँदै थियो अब आगो लागिहाल्यो हैन गर्दै थियो भनेर हाम्रो सरकार हुँदा गर्दै थियो कि त्यो गर्दै थियो अब बीचमा के भयो भन्दा त्यसको लागि सरकार कन्टिन्युटी चल्छ भन्ने हुँदा यस्तो कुरा पनि यसको सरकार त्यसो कुरा हुन्छ त सधैँ चल्या छैन एक पटक मात्रै बस्यो सब बैठक दिल्ली बहादुर चौधरी गइसकेपछि कि त त्यही मुख्यमन्त्री फेर्नलाई बस्यो के अर्को चोटी एउटा के गर्नला बस्यो 2-3 चोटी मात्र सदन बसेको छ भने त कानुनहरु बन्ने त सदनबाट हो नि त त्यही भएर यो सरकार भनेको जनताको लागि हो नि कि पार्टीका कार्यकर्ता त्यस्तो देख्या छ त्यसका लागि त्यसलाई परिवर्तन गर्न सकिएन भने यो आम जनताको पक्षमा प्रदेशलाई देखाउन सकिएन भने अब यो यसको विरुद्धमा धेरै आन्दोलन हुन सक्छ यसलाई सजग हुनुपर्ने अवस्था छ भन्ने कुरा चाहिँ देखिरहेको छ यो संवादमा पटपट हामीले संवाद गर्यौं भैरव विमानस्थलको हो जो तपाईहरुको चाहिँ हब पनि हो त्यहाँका सांसदले कतिपटक यसको बारेमा जवाब खोजे बहस खोजे कहिले त्यत्रो राज्यको लगानी छ राज्यको लगानी होला त्यसको पहिलो फाइदा कसले लिन्छ लुम्बिनी प्रदेशले लिन्छ त्यसपछि राज्यले लिने हो त्यत्रो संरचना भने त्यसको बजेट त्यहाँ पुग्यो हिजो पहिला बाटो खोजिनु पर्थ्यो त्यो बाटो पनि खोजेन त्यसपछि बाटोको लागि पहल गर्नु पर्थ्यो खासै पहल पनि देखिएन अनि कर्मचारी राख्नुपर्ने भत्ता खुवाइराख्नुपर्ने ऋणको चाहिँ भारी बढ्दै जाने त्यहाँको जनतालाई अनि समग्र जनतालाई अनि बस कसैले पनि नउठाइदिने एकदमै तपाई हामीले त्यो फटाफट उठाइरहेका छौं यो बहस भन्नुपर्छ हैन हामीले उठाइराछौं लुम्बिनीमा त्यत्रो राज्यको लगानी भयो त्यत्रो ठुलो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो वर्षमा 2-3 प्लेन बसालेर त्यो बनाउनु भनेको त त्यहाँबाट इन्कम पनि लिने कुरा होला नि त एयरपोर्टको अनि केको लागि बनाउनु थियो त्यसको लागि बनाउनु त हो नि आर्थिक क्रान्तिको लागि भने आर्थिक क्रान्तिका लागि लुम्बिनीमा विमानस्थल बन्छ लुम्बिनीमा विमानस्थल बन्यो त्यहाँ हेर्नु न लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ भनेर तपाईको करोडौं अरबौं लगानी गरेर पातारी होटलहरु मान्छेले बनाएको छ अनि बालपाइन भने चाहिँ चुपचाप बालपाइन नै चुपचाप अल्पत्र भएर बसेको अवस्था छ भने यसले यो के कारणले अड्किर हामीले लुम्बिनीमा प्लेन तपाईले प्रश्न उठाउनु पर्दैन उठाका छौं तपाईले के प्रश्न उठाउनु पर्दैन उठाउने उठा छौं हामीले उठा छौं तर यसको दायित्व त प्रदेशसँग त अधिकार छैन यसलाई यसको लागि लबिङ तपाईको घरमा बनेको छ तपाईको तपाईले दबाब दिनु पर्दैन दिएको छ भनेको छौं हामीले त बारम्बार भनेका छौं हामीले सदनमा पनि कुरा उठायौं सदन मार्फत हामीले संघीय नेताहरूसँग पनि कुराहरू पनि गरेका छौं लुम्बिनीमा हामीले बनाइसकेको विमानस्थललाई प्रयोगमा ल्याउन सक्दैनौ भने यो त आर्थिक रूपमा पनि हामीलाई घाटा भयो त्यो आर्थिक कले तिर्छ अब आर्थिक पाटो जनताले तिर्ने होइन त्यो जनताले तिर्ने हो त्यो त जनताको थोपरिरहेछ त थोपरिरहेछ त जनताले व्यक्तिलाई कारबाही नगर्ने तपाईहरु जनता त बिचारा पिल्सेको पिल्सै छ जनता त तिरेको तिरै छ हामी सबै जनता हो यसको बारे जनताले भोग्ने भोगिरहेछ भोग्नुपर्ने परिस्थिति बन्यो भने अब लुम्बिनीमा बिमारी जनताको सांसद हेर्नुहोस् त्यो बारे जनतालाई भोग्ने जसले गलत गर्यो त्यसले कारबाही हुनुपर्थ्यो कारबाही भयो खै कसरी हुन्छ तपाईको त कारबाही गर्ने कुरा त यहाँ कस्तो भयो भने सत्ता र शक्तिमा रहिसके त कारबाही नहुने कुराको प्रमाणित भयो नि त अब तपाईँले उठाइहाल्नुभयो कुरा मलाई उठाउन मन लागिहाल्यो हिजो भर्खरै अदालतले फैसला गर्यो नि त गिरिबन्ध 2 अस्ति गिरिबन्धको टी स्टेटको त्यो अपरिपक्वता निर्णय थियो त्यो हचुवाको निर्णय थियो त्यो सबै कुराहरु अब फिर्ता हुन्छ सरकार समिति जान्छ कारबाही हुँदैन अब त्यो पालामा भएको निर्णयलाई त्यसलाई छानिनमा ल्याउनु पर्छ पर्दैन फेरि भैरवको कुराहरु लुम्बिनीकै कुराहरु भैरवको विमानस्थल मैले जोडेको ठीक छ त्यो कुरा पाटो पनि एउटा सामान्य नागरिकलाई पनि थाहा हुन्छ घर बनाउनु भन्दा पहिला बाटो खोज्छ त्यसपछि मात्र उले जग्गा किन्छ घर बनाउँछ पहिला बाटो मात्र खोजेर बनाउँछ कसैले पनि यत्रो राज्यलाई थाहा हुँदैन पहिला बाटो खोज्नु पर्छ हैन अनि गल्ती गर्नेलाई तपाईहरु चाहिँ कतै प्रश्न उठाउनु भएको छ यो गल्ती किन भयो राज्यले हामीले सुन्नु अब ल्याउनुपर्छ नि त्यो बनिसक्यो हैन त्यो बेलामा कस्तो भयो भन्दाखेरि धेरैले त्यो बेलामा धेरै कुराहरु उठेको पनि थिए पोखराका विमानस्थलहरु लुम्बिनीका विमानस्थलहरु जो भन्दा अझ अझ निजगढमा बनाउने कुराहरु उठिरा छन् हैन ती बन्ने कुरा छन् तर त्यो बनिसकेका विमानस्थलहरुमा त प्लेन बस्नु पर्यो नि त बाटो चाहिँ कहाँबाट बस्नुहुन्छ त बस हैन त्यो कुराहरु पहिल्यै नगराइकन अनि एयरपोर्ट बनाउने अब यो त कमिसनको खेल हो कि एयरपोर्ट बनाइसके कमिसन आउने भनेर बनाउने कि यसको भारी जनताले किन बोक्ने भन्नुहुन्छ तपाईले कारबाही गर्न सक्नुभयो त्यसको लागि चाहिँ कारबाही अब हामीले प्रदेशले कसरी कारबाही गर्ने यो त संघीय अब दबाब दिनु पर्दैन यो छानबिन समिति बनाउनु पर्यो मैले चाहिँ कोशी प्रदेशलाई भनेको हैन मध्य प्रदेशलाई भनेको हैन हामीले ७ नम्बर प्रदेशलाई भने बुझे तपाईको धरतीमा छ तपाईको चाहिँ ठाउँमा छ गल्ती किन भयो त गल्ती सबैजना त्यहाँ पाल्नु परिरहेछ नि त तपाईहरुले कर्मचारी राख्नु पर्दैन बुझे त्यो त संघले राखेको छ हेर्नुस् हैन जोसुकैले राज्यको भागले राखेको छ त्यो प्रदेश लुम्बिनी प्रदेशमा त्यो एयरपोर्ट बन्यो हैन लुम्बिनी प्रदेशको त्यो एयरपोर्ट सुचारु हुँदै गर्दा अझ थप अन्तर्राष्ट्रिय स्तरमा सारा हैन टुरिस्टहरु त्यहाँ आउँदै राज्य राखेको लुम्बिनीलाई त राम्रो हुन्थ्यो त्यो ठाउँमा धान हामीले बारम्बार भनेका छौं यो बाटो चाँडै गराउन पर्यो यहाँ प्लेन बस्ने वातावरण गराउन पर्यो भनेर त हामी त बारम्बार भनेका छौं त्यो हाम्रो लुम्बिनीको समृद्धिको लागि चलेन भन्ने कुरा हुन्छ यत्रो समयपछि एक वर्ष भन्दा बढी हुँदैछ अब यो त तपाई अब सुन्नुस् अब यहाँका देशका प्रधानमन्त्री भइसकेका भइरहेका इनलाई ल्याएर सोध्नुपर्ने कुरा हुन्छ तपाईहरुले किन गर्न सक्नु भएको छैन गर्न सक्नु भएको छैन किन बसिरहनु भएको प्रदेशमा किन बस उठ्दैन भन्नु खोजे के प्रदेशमा बस भएको छ खन्जे प्रदेशमा बस भएको छ हामीले नेताहरूलाई भनेका छौं कम्तीमा पनि प्लेनहरु बस्ने वातावरण बनाउनु पर्यो लुम्बिनीमा त्यो नोक्सानमा गइराको छ त्यो प्लेन बसेन भन्ने कुरा नोक्सान मात्रै हैन लुम्बिनीको समृद्धिमा पनि बाधक भयो नि कहिलेसम्म बस्छ रोकिरा छ अब त्यो त अब तपाईको ठेगान छैन हैन अब के ठेगान छ कमसेकम त्यहाँसम्म धान त फल्थ्यो नि त २-४ वर्ष ढिला बनायो भने हुन्थ्यो नि त्यसो भए त जनताको धान त फल्थ्यो नि हो यी कुराहरुले लुम्बिनीको कुरा भन्नु लुम्बिनी भागबाट लुम्बिनी कुरा उठाउनु भयो पोखरा पनि त्यस्तै घाटामा गइरहेछ हैन अब फेरिका छ सारा बङ्गाल निजगढबाट छ भन्ने कुरा उठिरहेछन् भन्दा यो विमानस्थल पनि अरूका लागि बनाइदिरहेको हो कि भन्ने कुराहरुको बस उठ्छ उठ्नेवाला छ उठिरहेछ तपाईहरुको विकासको गर्ने तरिका पनि भने मैले यति मात्र हैन एकदम सबै भनेको कुरा प्रदेशमा तपाईले बाटोको कुरा गर्नु भने चाहिँ कयौं बाटो चाहिँ घर तहस-नहस पार्दिन्छ बर्सातमा त्यहाँ पनि डोर्जरी बाटो हुने प्रश्न उठ्छ अझ स्थानीय तहलाई बढी प्रश्न उठ्छ तपाईहरुलाई अलि कम उठ्ला तर धेरैको गुनासो के छ भने तीनवटा सरकार मध्ये धेरै कम काम देखिने भने के प्रदेश हो अहिलेको अवस्थामा हेर्दाखेरि त्यो त प्रदेशको कस्तो भाष न प्रदेशलाई त अधिकारी कम छ नि त अधिकारी नदिने अनि चाहिँ काम गर कि गर भनेर पछि हामीले जति दिएको अधिकार छ जे छ हामीले त्यो गर्ने नै हो नि अब बजेट आछ बजेट बाँडेको छ कार्यान्वयन गर्ने कुरा छ बजेट वितरण गर्ने अनि अरू के अधिकार छ त न त्यहाँ न तपाईको कानुनमा न त्यहाँको प्रहरी प्रशासन हामीसँग छ अनि न प्रहरी प्रशासनले टेर्छ यो त एउटा कस्तो हो भने हामीलाई एउटा चाहिँ के रे व्यवहारका हिसाबले उनले मान्नुपर्छ केही कुराहरू गर्ने तर कानुन रूपले अब तिम्रो हाम्रो मान्दैनौ भन्दा त नमान्न पनि सक्छ नि कुनै अधिकारी नदिइसके पछाडि डमी जस्तो बनाएर गरिसके पछाडि गर्न के सकिन्छ त जति सकिया छ त्यो पनि धेरै कुरा गरिरहेछ त्यो व्यक्तिगत रूपमा भन्नुहोस् कसैले भन्नु मेहनत गर्ने कुरा छ भइ पनि रहेछ गरी पनि रहेछौँ हैन त्यो कुरा छ तर कानुन रूपमा जबसम्म बलियो बन्न सक्दैन नबनिसके पछाडि त कसरी गर्न सक्छ त ल भन्नुस् त पुतलाले पुतला त त्यो कस्तो हो भने तपाईको खेतमा धान बाली लगाएको बेलामा हात त चलाउँदैन नि, तर के भने जो तर्स्यो तर्स्यो, नतर्सिनी त चलाएर खान्छ नि त। डमीले त केही गर्न सक्दैन नि, तर्साउने मात्रै काम हो नि। हो त्यस्तै गरी त डमी बनाइया छ प्रदेशलाई, नारा ठुलो ठुलो लगाइया छ हैन। सब हामीले प्रदेश संहिता ल्यायौं, गणतन्त्र ल्यायौं, संहितालाई बब दियौं भनेर, तर खै त अहिलेसम्म, खै अहिलेसम्म कानुन बनेका, खै अहिलेसम्म प्रदेशलाई अधिकार दिइएको। सधैँभरि त हामी प्रदेशमा हुने होइन नि, भोलि अर्को आउँदाखेरि पनि यो अवस्थाहरू हुने। त्यस कारणले गर्दाखेरि प्रदेशमा निराशा भएको छ, आम जनतालाई पनि निराशा दिएको छ। अब थोरै बजेट बारेमा कुरा गरौँ। फेरि तपाईँहरू नयाँ बजेट ल्याउँदै हुनुहुन्छ। अब चाहिँ नयाँ बजेट आउँदै गर्दाखेरि वर्तमान जुन बजेट चलिरहेको छ त्यसको प्रयोग कसरी भएको छ? हैन, गएको बजेटहरु कतिको फलदायी भयो भन्नु? फलदायी त तपाईको जति बजेट गएको छ त्यो जनताकै लागि काम हुने हो हैन। बाटो घाटो सिँचाइ यिनी कुराहरु मात्रै भयो। तपाईले भने जस्तो रोजगारमूलक त हामीले गराउनै सकेनौं। गएको बजेटमा हामीले पैसा के छुट्यायो मुख्यमन्त्री आर्थिक विकास भनेर, त्यसमा जति सकिन्छ 50,000 देखि 2 लाखसम्म रोजगार गराउन सकिने भन्ने खालको योजना सहितका आएको थियौं र त्यो गर्ने कुरामा योजनामा अब गर्ने र बाह्य स्रोतबाट पनि नेपाल सरकारले पनि बाह्य स्रोतबाट पनि आर्थिक रूपमा सबल गराएर गर्ने भन्ने कुरा गर्दाखेरि डेभलपमेन्टै सरकार त्यहाँ चेन्ज भयो। अब नयाँ सरकारले के कसैले गइरहनु भएको छ त्यो हामीलाई भने थाहा छैन र त्यो हाउस पनि बसेको छैन। अब आउने सदनमा छलफलका कुराहरू आउला, नीति तथा कार्यक्रमहरू पनि आउला, नीति तथा कार्यक्रम बनाउने कुरा पनि केही छलफल होला। तर अहिले पनि अहिले देखिएको तपाईको समस्या के छ भन्दा जति त्यो बेलामा बजेट गराउ ती बजेट पनि तपाईको खर्च हुन सक्ने अवस्था छैन। अब तपाईलाई उसको मात्रै कुरा आयो कि अब कस्तो छ हामीसँग ऐन कानुन कस्तो छ भने तपाईको एउटा बजेट मैले सानो उदाहरण दिन्छु। यो सबैतिर संघको प्रदेश स्थानीय सबैको समस्या छ के बजेट गयो 50 लाख 1 करोड एउटा बजेट छुट्टियो एउटा योजनामा भन्नुहोस् हैन। अनि त्यो योजनामा टेन्डर पर्छ, टेन्डर गर्यो पर्यो एउटा कम्पनीले पार्यो हैन, काम गर्छ। दिनको पछाडी लाग्दा लाग्दा हामीलाई हैरान। अब असार लाग्छ कसरी काम गर्छ, 10% 20% पनि काम गरिसकेका छैनन्। अनि काम गर्ने रहेछन्, काम गरिसके पछाडी तपाईको 1 करोड पर्या छ। मैले सानो उदाहरण दिएँ, 20 लाखको काम गरे, त्यो काम गरेको बारे भुक्तानी लियो, अनि त्यसपछि बाँकी नसक्यो, ठेकदार पनि भाग्यो, कताभरि हरायो, काम गर्न सकेन, पानी पर्यो, सिद्धियो भने त्यो पैसा फ्रिज गयो। पनि यस्ता यस्ता समस्याहरू रहेछन् कि ऐन कानुनहरू जो त्यो कुराले हामीले त्यसलाई अब कुट्न भएन चुट्न भएन। हेर्नुहोस् है, कानुनले दिएको कुरा उनले अधिकार प्रयोग गरिदिन्छ भन्दा यी लुप्सहरू यति धेरै लुप्सहरू हामीसँग छन् रहेछन् र ती कुराले गर्दाखेरि यो विकासमा पनि यो धेरै कुराको बाधक छ। मैले आफ्नो पहलमा पारेका योजनाहरू मैले फोन गरिरहनु पर्ने हो र तपाईको काम भएको छैन गरिदिनुस् भनेर। उनले टेन्डर पार्ने, टेन्डर पारेपछि काम गर्ने, काम गर्न नसके त्यसलाई छोडा तुरुन्तै अर्कोलाई काम दिएर त्यसलाई ब्ल्याक लिस्टमा राख्नु। तपाईहरुको काम भने कानुन बनाउने हो, संस्था दिने कानुन बनाउने हो। र अब मैले भने प्रदेशले हामीले कानुन बनाउँछौं, बनाउँदैछौं। यो भन्दा अगाडि त केही बनेकै रहन्छन्। संघीय के अरे प्रदेश निजामती ऐनहरु आयो हैन, धेरै कानुनहरु बन्दैछन्, बन्ने क्रममै छन्, बनाउँदैछौं। तर छ के भन्नुहुन्छ भने कुनै कानुन हामीले प्रदेश कानुनहरु त लागू गरौँला, तर केही कुरा बाजियो भने कोही कानुनमा बाजियो भने संघीय कानुन आकर्षित हुने भनेर भनिसके पछाडि त्यहाँको मन्त्रालयका सचिवहरूले पनि त्यहाँका मन्त्री कर्मचारीहरूले पनि रिस्क लिन नसक्ने, भोलि गऱ्यो भने त संघीय कानुन वाचिन्छ। अनि अख्तियारहरूका तपाईँका ठेलीका ठेली आएको छ, केही गऱ्यो भनेपछि यी सबै कुराहरूले सोचेको जति गर्न खोज्दा पनि गर्न समस्याहरू रहेछन्। त्यस कारणले गर्दा धेरै कुराहरू ऐन मार्फत पनि परिवर्तन गर्नुपर्ने छ। यी कुराहरू लाग्नलाई त संघीय सरकार पनि बलियो हुनुपर्ने हो नि त, छलफल त्यहाँ हुनुपर्ने हो नि। अहिले तपाईँको छलफल केमा छ? हामीले एउटा संसदीय समिति मागेका छौं हैन, त्यो संसदीय दिनुहुन्न भनिकन उनीहरू चाहिँ के लडाएर लडाइ त्यहाँ छ के। अहिलेको बहस क्या हुनुपर्ने, अहिलेको बहस त हुनुपर्ने त अब नीति तथा कार्यक्रम आज प्रस्तुत हुने कुरा छ हैन। अब नीति तथा कार्यक्रम यो मुलुकलाई हैन यस्तो अवस्था छ, आर्थिक क्राइसिसको अवस्था छ, सबै कुरा आछ नि। अब कसरी सबल गराउने, कुन योजनाहरू ल्याउने, कुन गौरवका योजनाहरू ल्याउने, कसरी यहाँ गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ भन्ने कुरा हुनुपर्नेमा अब हामी सडकमा जानुपर्ने स्थिति आएको छ। भन्दा कसैको हटका लागि पछि यसरी समृद्धि हुन्छ? केन्द्रको राजनीति जोडिहाल्नु भयो, म जोडिहालेँ मैले। अनि प्रदेशसँग जोडिन्छ। काङ्ग्रेसले तपाईँलाई चाहिँ आन्दोलनमा खटाइसकेको छ, आन्दोलन हुनुहुन्छ तपाईँहरू अहिले। काङ्ग्रेसले औपचारिक रूपमा भनेको छैन, भातृ संस्था आज महिला संघको एउटा दबाब छ। यो काङ्ग्रेसको मात्रै सवाल रहेन, यो आम काङ्ग्रेसको मात्रै, यो काङ्ग्रेसले मात्रै लियो, यो तपाईँहरूको पनि आन्दोलन बन्न पर्यो के। तपाईहरुको पैसा कसको गएको छ, पैसा कसको गएको छ? यहाँ सुन्नुस्, एउटा कुरा प्रश्न पारौँ, कसको डुब्या छ पैसा? तपाईलाई प्रश्न पारौँ, तपाईहरुको पनि राजनीतिक एजेन्डा भन्छ। नितान्त 2 वर्षदेखि प्रत्येक दिन हामीले यो आवाज उठाइरहेका छौँ, जनताले न्याय पाउनुपर्छ हैन। यस्तो थियो, म थोरै प्रश्न पार्छु। तपाईहरु हिजो सरकार हुँदाखेरि पनि रविमाथि हामीले प्रश्न उठाएका न, तपाईहरुले अनुसन्धान गर्नुभयो र कयौं घटनाक्रमले बाहिर ल्यायौँ। र पटपट जनता रोजन सडकमा आए। न कांग्रेसले जनतालाई न्याय दिन्छ, न एमालेले, न माओवादीले। तपाईहरुको मात्र यो राजनीति होइन, अरु के हो र? के हो त्यो देख्दा आम पब्लिकलाई हिजो तपाईहरु किन अनुसरण गर्नु भयो? त्यो त्यसमा चुक्या हो, त्यसमा कांग्रेस चुक्यो, प्रश्न भन्नुपर्छ। त्यही बेलामा गर्नुपर्छ, सधैँ प्रश्न छ, सधैँ प्रश्न उठाइरहेको छ। समस्या के भयो भन्दा त्यो बेलामा पनि कांग्रेस कोलिसन सरकारमा थियो, प्राइम मिनिस्टर अहिले प्रचण्ड हुन्थ्यो भनेपछि उहाँको त अहिले कहाँनिर जोडियो भन्दाखेरि उहाँलाई त रविलाई त ब्याकअप राखिरहनु भएको छ कि छलफल हुँदैछ। नारायण काजी जो गृहमन्त्री हुनुहुन्थ्यो नि, भित्रभित्र सिआइबीले त काम गरिरहेछ नि त, किरण बज्राचार्य एआइजी हुनुहुन्थ्यो अहिले जो हटाइनु भयो, समितिले त काम त गरिरहेछ नि, बुटोलको तपाईँको त्यो सुप्रिम भन्नुहोस्, पोखराको भन्नुहोस्, एकजना व्यक्तिलाई मात्र जोड्नु हैन, काम भइरहेको रहेछ। तर त्यही बेलामा कांग्रेसले त तुरुन्तै अब संसद समिति गराउँ भनेर त्यही बेलामा गराउन सक्नुपर्ने, तर त्यो बेलामा प्राइम मिनिस्टरले पनि एउटा ब्याकअपमा राखेको जस्तो देखियो। कांग्रेस त्यहाँनिर अलिकति कांग्रेस हैन, त कांग्रेस सरकारमा भएका कारणले गरेको हैन, कांग्रेस विश्वासका कारणले चुकेको जस्तो मलाई लाग्छ है। हुन त मसँगै सांसद पनि हैन, मसँग तपाईले मेरो आफ्नो मैले अनुमान लगाएको कुरा, यदि संचार माध्यमले यतिको चाहिँ बहस नगर्नु होइन, काम भइरहेछ भन्ने कुरा थियो त त्यो बेला, काम त गरिरहेछ नि। रविजी गृहमन्त्री नहुँदै जो हट्नु भएको बेला नहुँदा काम भइरहेको रहेछ, अहिले त फाइल लुकाउने काम भइरहेछ। अनि पर्सनल त ब्याकअपमा राख्नुभयो, पासपोर्टको मुद्दालाई न्यायवक्ता प्रयोग गरेर चलाउनु नपर्ने भन्नुभयो भन्दा त उहाँले त काङ्ग्रेससँग कुनै पनि बेलामा यो समीकरण टुट्छ, समीकरण टुट्दै गर्दा यो यिनीहरूलाई जोगाउनुपर्छ भनेर उनलाई त थुमथुमाएर राखेर आफ्नो पछाडि लगाउनु भएको छ भन्ने कुरा त यो काङ्ग्रेससँगको गठबन्धन टुटेपछि रवि तुरुन्त जोडिने कुराले न पुष्टि गरेन र भन्दा प्राइम मिनिस्टरले नै त्यो कुरालाई गर्नुभएको। त कांग्रेस त्यही बेलामा एग्रेसिभ हुनुपर्ने होइन यो मुद्दामा, अहिले जसरी एग्रेसिभ भएको थियो त्यो ढिलो चाहिँ भएको हो। तर यो मात्र होइन, तपाईलाई प्रश्न पारौँ, आज चाहिँ नि अहिले पनि चाहिँ मिटर ब्याज पीडितहरूले न्याय पाएका छैन। तपाईँको लुम्बिनी प्रदेशका कयौं व्यक्तिहरू चाहिँ पीडित छन्, त्यहाँको जनताहरू पनि सडकबाटै हिँड्दै चाहिँ खाली खुट्टा हिँड्दै आउँछन्, काठमाडौँ आउँछन्, आन्दोलन गर्छन्। त्यसैगरी लघुवित्त पीडितहरू पनि काठमाडौँ आउँछन्, पटक पटक आए। म त त्यही त भन्दैछौँ त हामी, आजसम्म न्याय पाए कसैले? त्यही न्याय दिनका लागि त कानुन बनाउनु पर्यो भन्ने कुरा। हिजो कांग्रेस कहाँ हराएको थियो भन्नु खोजेको? हिजो कांग्रेस होइन, त्यो कुरा उठिरहेको थियो, गरिरहेको थियो, ढिला चाहिँ भएको हो। तर ढिला आए पनि कांग्रेस दुरुस्त आएको छ र यो योजना नसकी कांग्रेसले छोड्नु। अर्को पाटोमा उखु किसानहरू अहिलेसम्म चाहिँ न्याय पाएका छन्? एकजना ठग्नेमा दिए त तपाईँको कांग्रेसभित्रै राम्रा प्रख्यात नेता छन् होइन। उखुको कुराहरू एकचोटि आयो, कांग्रेसमा पनि बहस भयो, उहाँले कति तिर्नु पनि पर्यो। आजको बहस 10 वर्षदेखि बहस छ, अब पनि फेरि किसानहरू छैनन् भने त आउन पर्यो नि त। अब किसानले पाइसक्या हो कि? अहिले त म त्यति सुनिरहेको छैन, होइन भने त्यो कुरा त हाल्न पर्यो नि त, मुद्दा हाल्न पर्यो, कहाँ हो, के हो, कसले दिइरहेको छैन, कहिले गर्नु पर्यो। 10 वर्षदेखि लड्दैछन् किसानहरू, 10 वर्ष आज हो र 1 वर्ष 2 वर्ष 3 वर्ष हो र। सबै कुराहरूको लागि बनाउने बेलामा सबैजना सबै दलहरू मिलेर एउटा जबरजस्त कानुन बनाउने बेलामा नाटक होइन, यो यसमा नाटक छैन। हेर्नुस् अहिले कांग्रेस कसका लागि लडिरहेछ त भन्दाखेरि सत्ता खोज्ने त्यही भएर लड्दै हैन, यस्तै सत्ता खोज्ने यति मात्र होइन, त्यो तपाईहरु सत्ता त कांग्रेसको जति बेला पनि जान सक्छ नि, हुनु पर्यो त कांग्रेसको हो नि त। जनताले त कांग्रेसलाई प्रधानमन्त्री बना भनेर पठाएन त, 90 सीट हो नि त कांग्रेसको, 89 सबभन्दा बलियो दल हो नि त, पहिलो दल हो नि, बन्न पर्ने त कांग्रेस हो नि। त्यही भएर तपाईले सोध्दै कांग्रेस हो बन्न पर्ने, तर कांग्रेस सरकारमा नगए पनि सरकारमा नभए तापनि जनताको पक्षमा आवाज उठाउँछ भन्ने कुराहरुको प्रमाणित स्वरूप कांग्रेस अगाडि बढेको छ, यो छोड्नेवाला छैन। कांग्रेस सरकारमा मात्र पटपट प्रश्न त्यो मान्छेले के भन्छ, कांग्रेस सरकारबाट गयो आत्तियो त्यसैले यो कुरा गरेछ भन्ने कुरा होइन के। कांग्रेस सरकारमा हुँदा पनि कुरा उठाएको हो, उठाइरहेको छ हैन, त्यसै अहिले पनि उठाइरहेको छ। भन्दा अहिले कांग्रेसले केही कुराहरू अब उठ्छ कांग्रेस त अब जनताको पक्षमा जसरी त्यो कुरा उठाइरहेको छ, अरू कसले बोलेको छ? अब यो सबै कुरा आउन पर्ने हैन। तपाईँको यो अगाडि तपाईँको भर्खरै तपाईँको योभन्दा अगाडिको बजेटमा अनाधिकृत व्यक्तिहरू प्रवेश गरे कसरी अनुसन्धान गर्नुहुन्छ? सर्लकै जनार्दन शर्माले तुरुन्तै एकैछिन राजीनामा दिएर 10 दिन पछाडि फेरि कमब्याक भएको प्रकरणमा हेर्ने हो भने एकदम प्रभावशाली व्यक्ति छन् समाचार एकपछि अर्को प्रभावशाली हुन् कि शक्तिशाली सबै आउनु पर्यो भन्ने कांग्रेस के छन् भन्ने कुरा आउँछ, जान्छन् त। कांग्रेस भयो के भयो त? कांग्रेस भयो नजाने भन्ने छ त। कांग्रेसका हिजो किन गएको छैन? यही कांग्रेस हैन, कांग्रेसले ल्याएको हैन अख्तियार, अनि यही कांग्रेसले त्यही अख्तियारकोबाट फसेर हाम्रा खुमाल खड्गाहरू विजय गस्ताहरू सबै कांग्रेसका मान्छे परेका हैनन् र? कांग्रेसकै केही बोल्यो त त्यो गलत हो, अन्यायपूर्ण हो भन्दै गर्दाखेरि पनि त कांग्रेसले स्वीकार्या हैन र? सडकमा गएर अदालतको कुरा कहिले कांग्रेसले मानेको छैन र? अख्तियारको कुरा मानेको छैन र? कानुन मानेको छैन र? अहिले त कानुनै मिस्ने कुरा भइरहेको छ। एकजना खुमबहादुर नाम जोड्नु चाहिँ प्रत्येक व्यक्ति पछि आरोप छन् यहाँ यो सदनमा हेर्नु भने। मैले भनेको खुमबहादुर खड्गाको कुरामा पनि त आम जनताकोमा त जम्मा 17-80 लाखको कुरा केही होइन, उहाँको आफ्नै पुर्खौली सम्पत्ति थियो, भनिरहेको थिए, यो गलत भयो भन्यो, तर पनि कांग्रेसले मान्यो नि, उहाँले आफै स्वीकार्नुभयो नि। स्वीकारेर बस्नु भनी हैन। अहिलेको संवादमा किन विगतको संवाद गर्ने, अहिलेको संवादमा अहिले त हामी सरकारमा छौं, हामी जेल जान पनि हुन्न, हामीले गल्ती गरे पनि हामी बस्न पाउनुपर्छ भन्नेको विरुद्धमा बोलेको छ नि त कांग्रेस त। खाँडजी बाहिर आइसक्नुभयो, उहाँ त अदालतले दिया छ, उहाँको टुङ्ग्या छ, अदालतले बाहिर मान्नेकोलाई त भन्नुहोस् त। अन्तिम भनेको त आज त न्यायालय त होला नि। न्यायालय भनेको त अन्य उहाँलाई लाग्यो मलाई अन्याय परेछ, मैले गल्ती गरेको छैन भनेर उहाँ अदालतमा जानु हो। अदालतले अहिले उहाँलाई तपाईँ बाहिर बस्दा पनि हुन्छ भनेर भनेको छ भने अदालतको फैसला त मान्नुपर्ने होला नि त। अदालतले क्लिन चिट दिइसके पछाडि क्लिन चिट दिइसकेपछि त कुरा सिद्धियो नि त। भनेपछि त हामीले मान्ने त अदालतलाई होला नि, कानुनलाई होला नि त, न्यायलाई होला नि त, न्यायालयलाई होला नि। त्यही कुरा त भन्दैछौँ, त्यही कुरा त भनिरहेको छ अहिलेको हाम्रो वर्तमान गृहमन्त्रीलाई। तपाईँका मध्येमा तपाईँका कुरामा प्रश्न उठे, एउटा मात्रै हैन, हजारौं प्रश्न उठे, एउटा मात्र सहकारी हैन, सयौं सहकारीको कुरा उठिसके। 3-4 वटा सहकारीमा तपाईँको ग्यालिक्स टिभीमा गएको भन्ने कुरा छ, तपाईँ त्यहाँको प्रबन्ध निर्देशक हुनुहुन्छ, तपाईँ क्लिन भएर बस्नुहोस् त। तपाईँको विषय भनेपछि उहाँ संसदीय छानबिनमा गर्दैन, तपाईँलाई यो कुरा कति छ भन्ने कुराको विरुद्धमा लडिरहेको कांग्रेस। हिजो तपाईँको अन्डरमा गएको नेपाल फेरि पक्रा गर्दै यो कुरा अहिलेसम्म बहस गर्नु पर्यो थियो, सिद्धिसक्यो हुन्थ्यो नि। कस्तो हिजो नि नेपाल फेरि चाहिँ नि जसमाथि आरोप लागेका छन् ती मान्छेलाई पक्राउ गर्दै अदालतको कटरमा चाहिँ नि उभ्याउँदै यो कुरा अगाडि बढाइदियो, अहिले यो विवाद आउँथ्यो, संसद अवरोध गर्नु पर्थ्यो, देश यत्रो चाहिँ अन्यलमा पारिदिनु पर्थ्यो। तपाईँहरूले अनि के अन्यल भयो? तपाईँले मलाई जवाब दिनुहोस् न, म जवाब दिन्छु। ल सुन्नुहोस्, तपाईँलाई म कहिले अन्यल भएको छ? जनार्दन शर्मालाई पनि छानबिन समिति, रामशरण महतलाई छानबिन बने हैन, मनमोहनलाई छानबिन समिति, एकजना व्यक्तिको लागि उहाँलाई देश अवरुद्ध नहुने, संसद अवरुद्ध नहुने, उहाँहरू सर्लक्कै ल मलाई क्लिन चिट म दोषी छु भने म भाग्दै मलाई छानबिन गर भनेर भन्ने। हिजो भर्खर सुदन किराँतीले तपाईको त्यो इलेक्ट्रिक शब्द गृहमा भ्रष्टाचार भएको छ भन्ने कुराले गर्दा उहाँ अहिले सम्बन्धित मन्त्रालयमा गएर मलाई छानबिन गर भनेर उहाँले निवेदन दिन मिल्ने? अनि उहाँ चाहिँ को हो नमिल्ने? कुरा त्यही हो नि त। पनि उहाँ बदमास हुनुहुन्छ, उहाँ यो ठगीमा हुनुहुन्छ संलग्न, त्यसकारणले मान्नु भएको छैन भन्ने कांग्रेसको झन् ठम्याइ भयो नि त। हामी बाध्य छौँ 3-4 महिनादेखि एउटै व्यक्तिको बारेमा संवाद गर्दैछौँ। एउटा व्यक्ति होइन, व्यक्ति एउटैको होइन कि, सहकारीको विषयमा छानबिन हुँदा त अहिलेका प्रमुख अनि सदनको काम हो, यो त नेपाल प्रहरीको काम हो नि त। कस्तो नेपाल प्रहरी? नेपाल प्रहरीको त आइजीलाई ल्याएको काम हो, यो न्यायालयको काम हो। महाधिवक्ताको क्लिन चिट ल्याउनुहुन्छ, अनि आइजीलाई ल्याएर समितिको बैठकमा उहाँलाई केही छैन भन्नुहुन्छ, अनि त्यसको 10 दिन पछाडि 5-7 दिन पछाडि बुटोलको अभियोजन दर्ता हुन्छ। अभियोजनमा उहाँलाई पनि दिपेश पुनलाई गरेको जस्तै उहाँलाई पनि दर्ता गर्न पर्नेमा रवि लामी छाने चाहिँ देखिएको सबै कुरा छ तर भनेर उहाँलाई गर्दैन। नगरपालिकाको हिजो पोखराको आएको छ, उहाँको नाम यति गएको छ भने देखिएको छ भने यो प्रहरीले त गर्नै नसक्ने भयो त। उहाँ आफै हुनुहुन्छ के गृहमन्त्री, आफै हुनुहुन्छ, उहाँ गृहमन्त्री भएको संस्थाको हाकिमले गर्न सक्छ, आइजीले गर्न सक्छ? त्यस्तो छ नेपालमा अभ्यास देख्नु भएको छैन। त्यस कारणले गर्दा हामीले के भन्यौँ हो भने त्यो संसदीय छानबिन समितिमा सत्ता पक्षकै नेतृत्व हुन्छ, बहुमत उहाँहरूको हुन्छ, ल्याम न त ढड्डा पट्टाम पल्टाउँ। उहाँ क्लिन हुनुहुन्छ भने आनन्द भयो, सिद्धि नि त। अनि त्यसपछि सहकारीको कानुनहरू बन्छ, न्याय दिने भन्ने कुरा छ भनेपछि उहाँबाट यो कुरा सम्भव छैन। उहाँ किन उहाँलाई बोलाएर भन्न पर्यो के तपाईँलाई? समस्या आजको होइन, तपाईँको सरकारको पालामा थोरै कुरा गरौँ। काठमाडौँमा कयौँ चाहिँ नि सहकारी पीडितहरू जो तिरपाल मुनि थिए, पानी पऱ्यो राति, उहाँहरूले बस्ने ठाउँ पनि पाएन काठमाडौँमा। त्यतिखेर काङ्ग्रेसकै सरकार थियो, अझ परेर चाहिँ नि लाठीचार्ज गरे। तपाईँ काङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो, लखेट्यो उहाँहरूलाई, सहकारी पीडितहरूलाई। अनि त्यसपछि उहाँहरू चाहिँ नि आक्रोशमा मिटर ब्याजेर सदनभित्रै छिरे, उहाँहरूलाई पनि हिरासतमा राखियो। अनि आज तपाईँ ठुल्ठुलो कुरा गर्ने होइन, त्यही कुरा गर्दा त यो यहाँसम्म पुग्या होला नि त। त्यही कुरा तपाईँको आजको आजै त हुँदैन नि त। जे कुरा सत्ता नहुँदाखेरि प्रतिपक्षमा हुँदाखेरि यस्तै हो। होइन प्रतिपक्ष होइन, सत्ता हुँदा पनि कुरा उठिरहेको थियो, ठ्याक्कै सरकार चेन्ज भयो। म भन्दैछु सत्ता चेन्ज, तपाईँको सरकारले कयौँ बेतला लट्ठीचार्ज गर्यो, उहाँप्रति त कस्तो भने यो ठ्याक्कै कुरा आउँछ। सहकारी ग्यास खुसेर लग्यो उहाँहरु, सहकारी भन्नाबित्तिकै त उहाँलाई त कस्तो परेछ अहिले भन्दा अरू कुराको सहकारी भन्दा त्यही म भन्ने भइसक्यो के कुरा पनि। सहकारीको कुरै सुन्न नचाहने तपाईँलाई रमाइलो भइरहेछ, हामीलाई रमाइलो भएको छैन। हामीलाई त चाँडोभन्दा चाँडो त्यो बिचरा गरिबहरूले जम्मा गरेको निक्षेप उहाँहरूले फिर्ता पाउनुपर्छ, सबैको असुल गर्नुपर्छ र बदमासहरूलाई कोच्नुपर्छ भन्ने कुरा हो। त्यो नहुँदासम्म उहाँहरूलाई न्याय पनि पाउँदैन। त्यसमा को फस्छ को फस्दैन भन्ने कुरा गाउँ कुरा। बाहिर समाचार आएदेखि केस चाहिँ नि बाहिर सङ्केत आइरहेको छ भने सदनमा भएका धेरै व्यक्तिहरू सहकारी प्रक्रममा छन्, भए जान्छन्। पार्टीहरुका कयौं नेता चाहिँ सहकारी प्रक्रमहरु छन् तपाईहरुले कसरी चाहिँ कारणमा ल्याउनुहुन्छ भने ल्याउनु पर्छ त्यसकै लागि त लडेछ त कांग्रेस ल्याएको। तपाई मलाई जवाफ दिनुस् नेताहरुको नाम कहाँ जोडिदैन? गिरिबन्द टी स्टील भन्ने कि सुनखर्क भन्ने कि जोडियो भन्दैमा बाटर भन्ने कि हैन जोडियो भन्दैमा उनु गलत छन् भन्ने कुरा हो। त्यसका लागि त छानबिन हुन्छ। सत्य छन् कसरी तपाईले म जोड्नु पर्छ? छानबिन हो त्यस्तै त भन्दै छौ त। अहिले त सहकारी कुरा उठाउनु भयो। अहिले त सहकारीमा जबसम्म यो छानबिन बन्दैन समस्या यहाँ मात्र होइन दोषी प्रमाणित हुँदै जानु भएको छ के यो देशमा समस्या भनेको नेताहरु हुन्। यो त सत्य हो नि। यो देशमा समस्या भनेकै नेताहरु हुन्। हुँदाहुँदै ट्युको चाहिँ जग्गा पनि चाहिँ समस्या पनि नेता हुन् समाधान पनि नेतै हुन्। म तपाईलाई जोड्छु ट्युको हुँदाहुँदै जग्गा पनि चाहिँ नेताको नाममा गएछन् आफ्नो घर लागेछन् त्यहाँ पनि नेतै देखेका छन्। यो देशमा समस्या भनेको पहिलो नम्बर नेता हो। नेता त्यो छानबिनमा त आइरहेछ नि त। अब जो दोषी छ उ जान्छ। कसले छानबिन गर्छ त? हो त गर्छ निकाय छ। अघि तपाईले अख्तियार भन्नुभयो। अख्तियारमा कसको सिफारिस आएको छ त? अब हैन पहिलो सिफारिस कसको सिफारिस नियुक्ति पहिलो कुरा त मिडियाबाट आयो नि। अहिले त मिडियाले नै ल्याउँछ नि धेरै कुराहरु। ल्याउने भने मिडियाले यो त सत्य हो। सत्य हैन मिडियाले ल्याएको। यो देशमा मिडिया नभएको कान्तिपुरमा तपाईको छ 10 रोपनि कान्तिपुरको गरे कान्तिपुरको आज फ्रन्ट पेजमा छ। त्रिभुवन विश्वविद्यालय राज्यले गर्नुपर्ने काम सञ्चार माध्यमले गर्दै सञ्चार माध्यमको पनि त्यही हो। फेरि खोज पत्रकारिता सञ्चार माध्यम चौथो अङ्ग हो के हो। यस्तै यस्तै सबै मिल्छ। सञ्चार माध्यमले के पाउँछ? सञ्चार माध्यमले के पाउँछ? अरे त्यसो सम्मान पाउँछ। सञ्चार माध्यमले ल्यायो सम्मान मात्र पाउनु पर्ने अनि सञ्चार माध्यम सम्मान पनि पाउँछ हैन। पत्रकारको कामै त्यही हो। सम्मान पनि हामीले पाउँछ पाउनु। यसरी बोल्यौ भने हामी त शत्रु मान्छन् तर त्यो हैन। तर इतिहासले गर्छ जनताले गर्छ नि त। इतिहासले तपाईलाई त मलाई चिन्छ राज्य चिन्नु मलाई यो लोकतन्त्र गणतन्त्र ल्याउने बेला चिनिरहेछ नि त। किन नचिन्ने? खगेन्द्र विष्ट भने चिन्दैनन्। कस्तो कुराहरु हुन्छ? माउन्टेन टेलिभिजनको जबरजस्त जाई गरे इन्टरभ्यु लिने व्यक्तिले राज्यले मलाई कसरी चिनेछ त भन्नु खोजे के त्यो मान्छे देखेर चिनेर भएन के। तपाईले त सबै सुविधा दिएछ मलाई चौथो अङ्ग मात्र चुपचाप बस्नु। यस्तै टेलिभिजनबाट गराएर यो राम्रो मान्छे होला भने रविजीलाई त्यत्रो 21 दिएर पठाइदिन 4 महिनामा। अनि संस्थाको अवस्था के छ तपाईलाई थाहा छ? चिनेन। अब फेरि जाई गरे भोट त दियो। सुन्नु न भोट त दियो यो खराब हो कि ठगियो कि भनेर गर भन्दा छानबिन गर्दा व्यक्ति मात्र खराब हो भने हो चिन्ने यस्तै हो। सञ्चार माध्यमहरुको अवस्था के छ तपाईलाई थाहा छ त? छैन। सञ्चार माध्यमलाई जो जसरी अगाडि बढाउन पर्ने हो राज्य यत्रो संस्था चलाउनु पर्छ। सञ्चार माध्यमलाई जसरी चाहिँ हेर्न पर्ने हो त्यो कुरामा कमी छ। हेराउनु पर्छ लाग्न पर्छ। यसका लागि पनि बहसहरू आवाजहरू उठाउनु पर्छ। हामी कहाँबाट उठाउने हो तयार छौँ। अहिले तपाईँहरूलाई सजिलो भएर सञ्चार माध्यम रविको बारेमा चाहिँ आइरहेको प्रश्न यति मात्रै हो। अहिले रवि होइन राजाको विरुद्ध पनि सञ्चार माध्यम लड्या हो। लोकतन्त्र ल्याउने पनि सञ्चार माध्यम हामी त जनताको बारेमा बोल्ने हो। जनता अहिले रविको बारेमा कुरै रविको विरुद्धको कुरै छैन। रवि जनताले न्याय मन्त्री हुनुहुन्छ उहाँ राजीनामा पनि नदिनुस् भनेर कति सजिलो गरिदिएको छ कांग्रेसले। यही तपाईँले उलाई बोलाउनु होला। एकचोटी हाम्रो योगेश भट्टराई दाई हुनुहुन्छ नि युवा जे भए पनि एमाले नेता उहाँले त बोल्नु भएको छ। उहाँको क्लिप जनार्दन शर्मालाई गर्दै गर्दा उहाँले त के भन्नुभएको छ भने तपाईँ 2 दिन 3 दिन राजीनामा दिएर बस्नुहोस्। तपाईँले राजीनामा दिनु भएन भने शङ्का हुन्छ। तपाईँ बस्ने छानबिन हुन्छ क्लिन भए आउनुहोस् भनेर उहाँले त्यो भन्ने। अहिले चाहिँ एउटा हामीले त राजीनामा दिनु पर्दैन भनेका छौँ। राजीनामै नदिनुहोस् आनन्द बस्नुहोस् चलाउनुहोस् भइकिनुहोस् तर छानबिन हुनुपर्छ भन्ने कुरा गर्दै गर्दा उहाँलाई त्यत्रो डर। त्यसो एमाले किन डर त? एमाले त झन् चाकै छैन नि। अनि एमालेको त कस्तो भयो भने एमाले त प्राइभेट कम्पनी पार्टी भइसक्यो। हेर्नुहोस् बुझ्नुभयो नि त्यहाँ यो कुरा छानबिन हुनुपर्छ भन्ने लागेका मान्छे पनि बोल्न सक्दैन डरले। भीमरावल भइन्छ भनेर कुरा भन्नु नि। त्यहाँ त अब केपी ओलीले चाहे त्यहाँ तुरुन्तै हुन्छ। केपी ओलीले चाहेन भने त्यहाँ केही केही कोही कोही मुला बोल्नै सक्दैन। एमालेमा कोही अन्य नेताहरू बोल्नै सक्नुहुन्न। बाहिर संवाद के आउन थालेको छ भने रवि बाधक होइन नि कि अहिलेको संसदीय छानबिन समितिमा छैन एमाले बाधक। त्यो त यस्तो हो त्यो त रविजीले बुझ्नुपर्छ। उहाँ क्लिन हुनुहुन्छ भन्ने लाग्छ भने अथवा मैले पाउँछु भन्ने कुरा हो भने संसदीय छानबिन समिति त बन्छ नै हैन ढिलो चाँडो होला बन्छ नै। यो त आम जनताको मुद्दा भइहाल्यो। तर एमाले त उहाँलाई दिन प्रतिदिन माया गरे जस्तो गरेर फसाइरहेछ भन्ने कुरा उहाँले बुझिरहनु भएको छैन के। उहाँलाई धेरै कुरा के थाहा छ त राजनीतिकतिर उहाँले बुझ्दै हुनुहुन्छ। इलामबाट अलि बुझ्नुभयो होला हैन। इलाममा त जमात जफत भयो हैन। अब अर्को निर्वाचन होस् हैन यही रवैया उहाँको रह्यो यस्तै खालको रह्यो भने त तपाईको मत त उहाँको 2% पनि झरेर जान्छ नगण्य मात्रामा हुन्छ। त्यसैले इलाममा त तपाईहरुको पनि हालत ठिक भएन नि त। हैन इलाममा किन हाम्रो त समानुपातिकमा जति मत थियो हाम्रो त्यो मत छदैछ हैन। हाम्रो मत तपाईहरुको नेता पनि के भन्थे थाहा छ? तपाईहरुलाई प्रश्न पारौँ हामी त एक्लै भए धेरै जित्छौँ भन्ने तपाईँहरूको गौरव थिएन? जित्नुपर्छ भन्ने कुरा हो होइन। 5,000-6,000को मतको फरक पर्यो। त्यसले त काम राम्रो गर्नु पर्यो। भाषण गरे मात्र हुँदैन। 5-6 हजारको मत फरक पर्यो। अब त्यहाँ अलिकति सामान्य मत त 5000 भन्ने त्यहाँ त्यहाँ अलिकति सुभाष नेमाङ जो हुनुहुन्थ्यो नि शालीन नेता, उहाँको छ त्यसको पनि प्रभाव के पर्यो होला हैन। जो शालीन नेता सांगठनिक जन हैन, एकदम गणतान्त्रिक रूपमा इलाम एमाले बलियो पनि ठाउँ हो हैन। तपाईलाई प्रश्न पार्नु यो चाहिँ नि निर्वाचन बेला 200 मत भन्दा कमले हारेको कांग्रेसले, 200 भन्दा मतले हामीले कमले हार्यौं। अब त्यो कुरामा त्यो बेलामा अलिकति गठबन्धन पनि थियो नि त हाम्रो। तपाईहरुको सम्वाद त के थियो त? गठबन्धन नभएको हामी चाहिँ जित्न सक्छौं धेरै सिट भनेर तपाईहरुको चाहिँ जित्न सक्छौं। अब भर्खर त हामीले गठबन्धन त बजाङमा जित्नु भयो तपाईहरुले। बजाङमा त हामीले त्यसलाई जितेकै सरा मान्नुस् न। बजाङमा 150 को तलबा थियो। जित्दिन त प्रतिस्पर्धा त एमाले र कांग्रेसकै त हो त, जापानी तर कमजोर रहेछ भन्ने कुरा बुझिन त। एमाले र कांग्रेस धेरै कमजोर रहेछ कांग्रेस अहिले हैन न। अहिले भर्खरको दुईटाले एक ठाउँमा हामीले 200 मतले हारेका छौं। इलाममा पहिलेदेखि पनि हारिरहेको छ हामीले मान्दै गर्दा त्यसलाई चाहिँ नमान्नु गठन गर्दाखेरि पनि एमाले पनि देखियो त्यसलाई समग्र एउटाले मान्न हुन्न। अब आउने 84 को निर्वाचनमा हाम्रो पोजिसन तल गयो भने नै भनौँला नि, त्यसको लागि अझ टाइम छ नि त। बरु एमाले कमजोर रहेछ भन्ने कुरा पुष्टि भयो किनकि त्यतिखेर पनि तपाईहरु गठन हुँदाखेरि उले चाहिँ नि तपाईहरु 10 सिट मात्र कम ल्याएको होइन। त्यसमा त हामी त यस्तो हो, हाम्रो मत देशैभरि बढी हो। अर्को हामीलाई माओवादीले 2-3 हजार रुपैयाँ के अरे 2-3 हजार मत हाल्दा हामी निर्वाचन जित्ने ठाउँमा उनले माओवादीलाई चाहिँ 20-20 हजार हाल्न पर्ने हो। त्यहाँ उहाँहरूले रिजल्ट त्यति निकाल्न सक्नु भएन। र कांग्रेस त तपाईँको त आधाभन्दा कम, आधाभन्दा अलिकति माथि सिटमा त लडेको त हो नि निर्वाचन त। त्यसै कमजोर छ नि कांग्रेस। कांग्रेस कमजोर छैन। केही कुराहरू आएका छन्, केही कुराहरू कांग्रेसको केही विचलन आएको कुरालाई सच्याउँदै 84 को निर्वाचनमा जाने हो। र 84 भन्दा हामी 81, 82, 83 राम्रो गर्दै जाने हो भन्ने कुराहरू अहिले उठाइराछौँ। हामी जनताको मुद्दा उठाइराछौँ। अब जनताकै मुद्दाको पक्षमा उठाउनु, सरकारमा जानुपर्छ भन्ने कुरामा कांग्रेस त्यति धेरै गएको जस्तो पनि मलाई लाग्दैन। सरकार त अब आउनु मन लाग्यो भने त्यसै पनि घुमिफिरि आइहाल्छ नि। अब त्यसमा अन्तिममा हामीले कोशी प्रदेशबारे बारेमा पनि कुरा गऱ्यौँ अनि यता चाहिँ केन्द्रको पनि थोरै कुरा गऱ्यौँ। अब लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम कस्तो आउनुपर्छ र समग्र चाहिँ जुन प्रकरण अहिले चलिरहेको छ जनताले कसरी न्याय पाउन सक्छ होइन बुझेँ। अब नीति तथा कार्यक्रममा हाम्रो आउनुपर्ने कुराहरू के हो भन्दा हामीले विगतका अनुभवबाट सिक्दै जनताका पक्षमा के गर्न सकिन्छ। तपाईँले अघि आगामी कुराहरू उठाउनुभयो। अब आग लाग्नुभन्दा अगाडि न्यूनीकरण गर्ने उपायहरू के हुन् त्यसका लागि अब बर्खा पनि आउँदैछ, बाढी आउँदैछ र बाढी आउनुभन्दा अगाडि हामीले रोकथाम गर्न सक्ने, क्षति कम गर्न सक्ने कुराहरूलाई के गर्न सकिन्छ भन्ने कुरोको छलफल गरेर ती कुराहरू नीति तथा कार्यक्रममा ल्याएर र एकदम त्यो बजेट भनेको त्यो निर्वाचनमुखी होइन के जनतामुखी नीति कार्यक्रम आएर त्यसरी हामी गयौँ भने प्रदेशप्रति न्याय भयो होइन। न्याय भयो होइन फेरि पनि रटान एउटा गर्ने र फेरि पनि एउटा गर्ने कुरा गरियो भने त्यसले न्याय हुँदैन। अब हामी छलफल पनि हुन्छ। नीति तथा कार्यक्रमको कुरामा आउँदै गर्दा हामीले आवाजहरू उठाउँछौँ होइन र सामूहिक सबैको कुराहरू मिलेर बनेर आएको नीति तथा कार्यक्रम भयो भने सबैको अपनत्व हुने कुरा आयो र आम जनताले त्यहाँको लुम्बिनी प्रदेश जनताले न्याय पाउने खालको र लै राम्रो आएको छ। ल यसलाई ल्याउने मात्रै कुरा होइन, फेरि नीति तथा कार्यक्रममा त राम्रो लेख्ने कुरामा त को कमी छ र होइन। लेख्ने शब्दले लेख्ने, व्यवहारमा नगर्ने कुराले झन् नैराश्यता ल्याउँछ। जे गर्न सकिन्छ, जति गर्न सकिन्छ त्यति लेखौँ भन्ने खालको कुराहरू, त्यति ल्याउँ भन्ने खालको कुराहरूको हाम्रो रहन्छ। त्यहीको अनुसारले अगाडि बढ्छ। हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी। बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। हस् हस् दर्शकबिन, आजको संवादमा प्रदेशको अवस्था हामीले कुरा गऱ्यौँ। संहिता कतिको सबल, कतिको असफल, लगायत लुम्बिनी प्रदेशको बजेट कस्तो आउनुपर्छ उहाँले भनिहाल्नुभयो। लुम्बिनी प्रदेश जनताको हितमा निर्वाचनमुखी भन्दा पनि जनतामुखी हुनुपर्छ भन्ने उहाँले चाहिँ बहस गर्नुभएको छ। पक्कै पनि लुम्बिनी प्रदेशले पनि जनतालाई केन्द्रित हुने हिसाबले चाहिँ बजेट ल्याउन सक्नुपर्छ। त्यसैले समग्र सहकारी प्रकरणमा चाहिँ जनतालाई, बचतकर्तालाई राज्यले चाहिँ न्याय दिन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।